प्रिय दर्शक मित्र, सुनला कुरा कार्यक्रमको यस अङ्कमा तपाईलाई हार्दिक स्वागत गर्दछु। यो भिडियो अङ्कमा म यस संसारमा मानव जीवनलाई सुन्दर बनाउन आवश्यक पर्ने न्याय र धार्मिकता सम्बन्धी कुरा गर्दैछु। कृपया 15 देखि 20 मिनेट जति समय धैर्यता साथ मसँग रहनको लागि विनम्र अनुरोध गर्दछु। हजुर, सायद तपाईले यस्तो कतै सुन्नु भएको वा पढ्नु भएको होला, साँचो न्याय गर, एकले अर्कालाई दया देखाओ र टिठाओ। हजुर, किनभने न्याय र धार्मिकता चाहिँ ईश्वरीय राज्यको मूल दर्शन हो। हजुर, साथै मानिसले स्थापना गरेको लोक कल्याणकारी राज्यको सिद्धान्त पनि यही नै हो। तर आजको शिक्षित अनि सभ्य मानिएको आधुनिक होस् वा अति सभ्य विकसित मानिएका समाजहरू हुन्, ती प्राय सबैमा विभिन्न खालको अन्यायपूर्ण विभेद कायमै रहेको पाइन्छ। जुन सुकै बहानामा होस्, यस किसिमको विभेदले प्राय सबै समयका र सबै समाजलाई पिरोलिरहेको पाइन्छ। ईश्वरको स्वरूपमा सृष्टि भएको मानिसले मानिसबाटै विभिन्न बहानामा विभेदपूर्ण व्यवहार भोग्नु पर्दा निश्चय नै अपमान अनि पीडाको महसुस हुन्छ। प्रिय दर्शक मित्र, हामी सभ्य मानिसले यो कुरा कहिल्यै पनि बिर्सनु हुँदैन कि कुनै पनि समाजमा ईश्वरको प्रेम र अनुशासन छैन भने त्यो समाजमा गोलमालको अवस्था आउँछ। त्यहाँ विभिन्न खालको विभेद कायमै रहँदछ अनि त्यहाँ साँचो न्याय र धार्मिकताले वास गर्न पाउँदैन। हजुर, ईश्वरको सर्वोत्तम सृष्टि मानिसले आफ्नो सृष्टिकर्तालाई त्यागेर आफ्नै कल्पना अनि भ्रष्ट आचरणले गर्दा समाज आज भद्रगोल अवस्थामा पुगेको हामी देख्दछौँ। अब तपाईँ एकचोटि विचार गर्नुहोस् कि यस्तो अवस्थाबाट समाजलाई कसरी सभ्य र सुखी बनाउने। के तपाईले यस्ता कुराहरूमाथि विचार गर्नुभएको छ? के तपाईमा ती कुराहरूको चाहना छैन र? तपाईले आफ्नो जीवनमा हरेक दिन चाहनुभएका कुराहरू के हुन्? 1, 2, 3। मैले चाहेका प्रमुख कुराहरू चाहिँ आफ्नो सही पहिचान, सभ्यता, सुख, शान्ति, उदारता अनि खुसी। हजुर, यी कुराहरू म चाहन्छु। तपाईलाई साँच्चै बताउनु पर्दा मैले यी कुराहरू प्राप्त गर्दै आएको पनि छु। तर ती कुरा म तपाईसँग बाँड्न चाहन्छु। यहाँ मैले प्राप्त गरेका ती बहुमूल्य कुराहरू सायद तपाईले पनि प्राप्त गर्दै आउनु भएको होला। यदि छैन भने तपाईको लागि यो एक सुनौलो मौका हो, किनभने तपाईको यो जीवन अत्यन्तै बहुमूल्य छ। नबिर्सनुस्, तपाईलाई सर्वशक्तिमानले यति प्रेम गर्नुहुन्छ कि त्यो कुनै यस संसारको वस्तुसँग तुलना गर्न मिल्दैन। तर त्यो महान प्रेमलाई बुझ्न मैले आफ्ना सबै अन्धविश्वास अनि अरूप्रतिको गलत सोचहरू अनि व्यवहारहरू त्याग गर्नु पर्यो। हजुर, मैले सबैभन्दा पहिले मेरो मानव पहिचान, सभ्यता, सुख, शान्ति र खुसीमा बाधा पार्ने कुराहरू जस्तै ईश्वर सम्बन्धी अज्ञानता, मानव जातिको प्रतिको भ्रमपूर्ण सोच, वस्तु प्रतिको प्रलोभन, लोभ, घमण्ड, रिस, डाह आदि पाप स्वभावबाट आउने प्रभावहरूलाई पहिचान गरी तिनीहरूलाई त्यागेर परमेश्वरका पुत्र येशूको
त्याग अनि प्रेमपूर्ण बलिदानलाई स्वीकार गरी पानी र पवित्र आत्माको बप्तिस्माद्वारा शुद्ध बनेर नयाँ जन्म प्राप्त गरी आफ्नो विश्वासद्वारा परमेश्वरको अनुग्रहबाट धर्मी ठहरिएको छु। हजुर, यो सत्य हो, किनभने परमेश्वरको वचनले यस्तो घोषणा गरेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। याद गर्नुहोस्, परमेश्वरले प्रेम गर्नुभयो। मानिसको जीवनमा जब परमेश्वरको प्रेम आउँदछ, मानिसको आचरणहरू परिवर्तन हुँदछ, मानिसको सोच परिवर्तन हुँदछ, मानिसको व्यवहारमा प्रेम आउँदछ, त्यहाँ भेदभावको अन्त हुँदछ, विभेदको अन्त हुँदछ, किनभने उसको सोचाइ, उसको व्यवहारमा पवित्र आत्माले काम गर्नुहुन्छ। ईश्वर जस्तै स्वभाव व्यवहार त्यहाँ मानिसमा उत्पन्न गर्दछ। हजुर, त तपाईले सोच्नुहोला यो कसरी हुन सक्छ? यसो विचार गर्दा परमेश्वरको मुक्ति जस्तो कुरो यति सजिलै कहाँ प्राप्त गर्न सकिएला? तपाईको विचार धेरैलाई ठिकै जस्तो लाग्न सक्छ, तर परमेश्वरको पुत्र येशू जसले सम्पूर्ण मानव जातिको शत्रु मृत्युलाई समेत जितेर आउनुभयो, उहाँ भन्नुहुन्छ जुन कुरो मानिसको दृष्टिमा असम्भव हुन्छ त्यो परमेश्वरको लागि सम्भव हुन्छ। हजुर, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पवित्र बाइबल अनुसार परमेश्वर प्रेम हुनुहुन्छ। मानिस जाति पाप स्वभावको प्रभावको कारणले अत्यन्तै दुर्बल, दरिद्र, निर्दयी अनि भ्रष्ट हुँदै गइरहेको देखेर मानव जाति प्रतिको आफ्नो प्रेमले गर्दा मानिसलाई उसको पाप स्वभावको कारणले शक्तिविहीन, शान्तिविहीन, सुखविहीन हुन पुगेको जीवनलाई उद्धार गर्नलाई दिनुभएको अन्तिम उपाय येशू स्वयं परमेश्वरको मुक्ति हुनुहुन्छ। हजुर, येशू चाहिँ परमेश्वरको मुक्ति हुनुहुन्छ। त्यसैले पवित्र शास्त्र बाइबलले यो बताउँछ कि स्वर्गमुनि पृथ्वीमाथि मानिसहरूको माझमा अर्को कुनै पनि नाउँमा उद्धार छैन, किनभने परमेश्वर धार्मिक हुनुहुन्छ अनि येशूको धार्मिकतामा विश्वास गर्ने हरेकलाई उहाँले धर्मी ठहराउनुहुन्छ। हजुर, यो परमेश्वरले आफ्नो सार्वभौमिकता अनुसार ठहराउनु भएको विधि हो। हजुर, परमेश्वर सार्वभौम हुनुहुन्छ। परमेश्वरको मुक्तिको यो प्रबन्धलाई स्वीकार गर्दै विनम्रता साथ उहाँसँगको व्यक्तिगत सम्बन्धमा रहन थालेदेखि त्यो सोच, त्यो साँचो सुख, शान्ति, अनन्त अनि उन्नति र सुरक्षाको अनुभूति गर्दै आएको छु। कृपया याद राख्नुहोस् है, यी कुरा मेरो धर्म कर्मबाट प्राप्त भएको होइन, तर परमेश्वरको अनुग्रहबाट येशूमाथिको विश्वासद्वारा प्राप्त भएको मुक्तिको प्रमाण हो। हजुर, यी कुराहरू मैले तपाईलाई बताएँ, शान्तिको कुरा, उन्नतिको कुरा है, अनि एउटा आनन्दले भरेको जीवनको कुरा है, अनि एउटा साँचो सुखको कुरा, सुरक्षाको कुरा, अनि यो चाहिँ यी कुराहरू चाहिँ मुक्ति पाएको व्यक्तिले अनुभव गर्ने प्रमाण हुन्, मुक्ति पाएको प्रमाण। हजुर प्रिय दर्शक मित्र, त्यसो भए के परमेश्वरले व्यवस्था गर्नुभएको उद्धारलाई स्वीकार नगर्ने व्यक्तिले उद्धार प्राप्त गर्न सक्दैन त? हजुर, त्यो सम्भव देखिँदैन, किनभने परमेश्वर पवित्र हुनुहुन्छ अनि धर्मी हुनुहुन्छ। उहाँको नजरले अधर्मलाई हेर्न सक्दैन, तर मानिस पाप स्वभावको बसमा छ अनि ऊ पापी छ, अनि त्यो पाप स्वभावको प्रभावबाट मुक्त गराउन सक्ने धर्मी परमेश्वर र पापी मानिसको बीचमा एकजना मात्र व्यक्ति हुनुहुन्छ
जसले मानिसको शरीर धारण गरी पाप रहित निर्दोष जीवनद्वारा परमेश्वरको स्वभाव, शक्ति तथा चरित्रलाई प्रदर्शन गर्नुभयो। हजुर, त्यो महान परमेश्वरको एकमात्र पुत्र येशू मसीह हुनुहुन्छ। हजुर, जब तपाईले उहाँलाई आफ्नो जीवनमा सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ, उहाँको उपस्थितिमा तपाईले बिस्तारै त्यो सुख, शान्ति अनि खुसीको प्रत्यक्ष महसुस गर्नुहुन्छ। आज संसारमा तपाईले जताततै मानिसहरू विभिन्न प्रकारको महामारीको डर, बेरोजगारीको डर, भोकमरीको डर, मृत्युको डरमा बाँचिरहेका छन्, तपाईले देखिरहनु भएको छ। किन यस्तो अवस्था छ त? म तपाईलाई बाइबलमा रोमीको पुस्तक 3 अध्यायको छोटो खण्ड पाठ गरेर सुनाउन चाहन्छु। अनि यो खण्डले यसरी बताएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, परमेश्वरलाई खोज्ने कोही छैन, असल गर्ने कोही छैन, एकजना पनि छैन। ती सबै बरालिएका छन्। सत्यबाट सबै मान्छेहरू बरालिएका छन्। साँचो सत्य परमेश्वरबाट बरालिएका छन्, न्यायबाट बरालिएका छन्, धार्मिकताबाट बरालिएका छन्। है, कृपया विचार गर्नुस्। हजुर, यसरी मानिस ईश्वरहीन भएर श्रापित बनेको छ। तपाईले अहिले संसारमा जुन अवस्था देखिरहनु भएको छ वा सुनिरहनु भएको छ, त्यसको पछाडि परमेश्वरको शत्रु दियावलस वा शैतान वा दानवको हात रहेको छ। किनभने शैतान वा दानव चाहिँ सारा झुट अनि पापको राजा हो। याद गर्नुहोस्, जबसम्म मानिसहरू आफ्नो अधर्मबाट फर्केर येशूको प्रायश्चितको बलिदानलाई स्वीकार गरी पानी र आत्माबाट नयाँ जन्म प्राप्त गर्दैनन्, तबसम्म उनीहरूले पाप स्वभावको प्रभावबाट न त मुक्ति पाउन सक्छन्, न त परमेश्वरबाटको सुख शान्ति नै अनुभव गर्न सक्छन्। किनभने जबसम्म कुनै पनि मान्छेले विश्वासद्वारा क्षमा दिने व्यक्ति प्रभु येशूलाई स्वीकार गरी पवित्र आत्मा प्राप्त गर्दैन, तबसम्म उसको जीवनमा पापको प्रभाव, श्राप जस्तै रोग बिमार, गरिबी, मृत्यु जस्ता कुराहरू हट्दैन। किनभने परमेश्वरको न्याय, धार्मिकता स्थापना गर्ने जुन व्यवस्था उहाँले इस्राएली जातिलाई दिनुभएको थियो अनि बाँकी मानिसहरूलाई चाहिँ तिनीहरूको विवेकमा नै ती धार्मिक विधान दिनुभएको थियो, त्यो व्यवस्थालाई पूरा गर्न नसकेर सबै मानिसहरू श्रापित बनेका छन्। हजुर, त्यो मानिस जातिलाई व्यवस्थाको श्रापबाट मुक्त गर्न येशू बलि हुनुभयो। यो कुरा बाइबलले स्पष्ट बताउँदछ। मानिसको समाजमा न्याय र धार्मिकता स्थापना गर्ने परमेश्वरका नीति नियम केही यस प्रकार रहेका छन्। म तपाईलाई पवित्र बाइबलमा लेवीको पुस्तक 19 को केही खण्ड पाठ गरेर सुनाउन चाहन्छु। हजुर, यहाँ यस्तो लेखिएको छ र यो खण्डमा यसरी लेखिएको छ, जब तिमीहरू बाली काट्छौ तब तिमीहरूले खेतको छेउछेउ समय नकाट्नु, कटनीको सिलाबाला नबुटुल्नु, तिमीहरूले आफ्नो दाखबारीको फल निखारिकन नटिप्नु अनि दाखबारीको झरेका फलहरू नबटुल्नु। ती गरीब र परदेशीहरूका निम्ति छोडिदेऊ। ती चाहिँ म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु, तिमीहरूले मेरो नाउँमा झुटो शपथ नखानु, त्यसो गर्नाले तिमीहरूले आफ्ना परमेश्वरको नाउँ अपवित्र पार्नेछौ। म परमप्रभु हुँ। तिमीहरूले आफ्नो छिमेकीलाई थिचोमिचो नगर्नु, त्यसलाई नलुट्नु, ज्यालामा काम गर्नेको पैसा एक रात पनि तिमीहरूसँग नरहोस्, बहिरालाई नसराप, अन्धाको अगाडि ठोकर लाग्ने कुरो नराख, तर आफ्ना परमेश्वरको भय मान। म परमप्रभु हुँ। तिमीहरूले अन्याय नगर, ठुलो होस् वा सानो होस्, मान्छे हेरेर होइन, तर सबै मान्छेको उचित न्याय
गर। हेर्नुहोस् त, परमेश्वरको वचनले यसरी न्यायको लागि माग गर्दछ। अनि आज धेरै मानिसहरूले यो कुराहरूलाई व्यवस्था गरिराखेका छन् है। अनि मानिसहरू त्यसको परिणाम श्रापको भागीदार बनेका छन् है। यस कारणले गर्दाखेरि हामीले एकदमै विचार गर्नुपर्छ, गम्भीर हुनुपर्छ यी कुराहरू सच्याउनको लागि। प्रिय दर्शक, मानिसको समाजमा न्याय र धार्मिकता अत्यन्तै आवश्यक कुरा हो। म तपाईलाई स्मरण गराउन चाहन्छु कि परमेश्वरको प्रेमले यही कुरा माग्दछ, न्याय र धार्मिकता है। यी नीति नियमहरू किन परमेश्वरले ती इस्राएली जातिलाई दिनुभएको थियो? किनभने समाजमा न्याय अनि धार्मिकता छैन भने त्यहाँ मानिसहरू न त सुखी बन्न सक्छन् न खुसी नै पाउन सक्छन्। अनि परमेश्वर चाहिँ मानिसलाई सधैँ सुखी राख्न चाहनुहुन्छ। जुन कुरो चाहिँ समाज न्याय र धार्मिकता छैन भने सम्भव हुँदैन। याद गर्नुहोस् है। यदि त्यहाँ न्याय छैन, त्यहाँ धार्मिकता छैन भने समाजमा त्यहाँ सुख पनि हुँदैन, मानिसहरू कहिल्यै खुसी पनि रहन सक्दैनन्। यस कारणले यी महत्त्वपूर्ण कुराहरू हुन्। के तपाईँ यस्तो समाजको विकास गर्न चाहनुहुन्छ जुन समाजमा न्याय अनि धार्मिकताले बास गर्छ? यदि चाहनुहुन्छ भने परमेश्वरको न्याय अनि धार्मिकताले बास गर्ने जीवनको नमुना येशू मसीह जो मानव जीवनको ज्योति हुनुहुन्छ, उहाँलाई आफ्नो जीवनमा स्वीकार गरी वर्तमान विश्वमा आइरहेको अनि अझै भविष्यका दिनहरूमा आउनेवाला परमेश्वरको क्रोधबाट सुरक्षित बन्नुहोस् है। यो मेरो सल्लाह छ तपाईलाई। अन्तमा म तपाईलाई बाइबलमा प्रकाशको पुस्तक 21 को छोटो खण्ड पाठ गरेर सुनाउन चाहन्छु। कृपया विचार गर्नुहोस् है। ख्रिस्टको आउनेवाला 1000 वर्षीय सुनौलो युग अनि त्यसपछि सृष्टि हुने नयाँ स्वर्ग र नयाँ पृथ्वी, कति गजबको आशा छ। म त्यो कुरा तपाईलाई पाठ गरेर सुनाउन चाहन्छु। प्रकाशको पुस्तक 21 मा तपाईले यो कुरा पाउनुहुन्छ। यो एकदमै गजब लाग्दो कुरा छ, एकदमै अचम्मको कुरा छ। एउटा सुनौलो भविष्यको कुरा, एउटा सुनौलो आशा त्यहाँ दिएको छ। यसरी लेखिएको छ। म तपाईलाई पाठ गरेर सुनाउँदैछु, कृपया ध्यान दिनुहोस्। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिंगारी र तयार पारिराखेको अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ, तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त म नै हुँ। यीशु बोल्दै हुनुहुन्छ यहाँ, तिर्खाउनेहरूलाई जीवनका पानीको फोहराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु, त्यो चाहिँ मेरो छोरो हुनेछ वा छोरी हुनेछ है। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू, झुट्टा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। डरलाग्दो कुरा, एउटा सुन्दर पक्ष छ अनि अर्को फेरि डरलाग्दो पक्ष पनि, दुवै कुरा हामी यहाँ पाउँदछौँ। भविष्यवाणी, यो हुन आउने कुरा, पृथ्वीमा हुन आइपर्ने कुराहरू यहाँ प्रकाश पारिएको छ। यसकारणले
विचार गर्नुहोस् है। अब अन्तमा यो अङ्कमा तपाईले याद राख्नुपर्ने केही महत्त्वपूर्ण बुँदाहरू म तपाईलाई स्मरण गराउन चाहन्छु। बुँदा नम्बर 1, परमेश्वर न्यायी अनि धर्मी हुनुहुन्छ। उहाँले मानव समाजमा न्याय अनि धार्मिकता स्थापना गर्न चाहनुहुन्छ। त्यो कुरा हामी हरेकले ध्यान दिनु पर्यो। 2 बुँदा, मानव जाति पाप स्वभावको प्रभावको कारणले दुर्बल, दरिद्र अनि भ्रष्ट अवस्थामा छ। हजुर, यो सत्य कुरा हो। तितो छ तर यो सत्य कुरा हो। बुँदा 3, परमेश्वरले मानिस जातिलाई पापको प्रभावबाट उद्धार गर्न उहाँको पुत्र येशू मसीहलाई प्रायश्चितको बलि हुन दिनुभयो। यो सत्य कुरा, यो ऐतिहासिक कुरा हो, याद राख्नुहोस्। 4 बुँदा, येशू मसीह परमेश्वरको विश्वव्यापी मुक्तिको न्यायकर्ता हुनुहुन्छ। उहाँमा विश्वास गर्ने हरेकलाई परमेश्वरले सित्तैमा धर्मी ठहराएर अनन्त जीवनमा प्रवेश दिनुहुन्छ। हजुर, त्यो चाहिँ एउटा सुनौलो पक्ष छ यहाँ तपाईको लागि, विश्वास गर्ने हरेकको लागि। बुँदा 5, येशूको धार्मिकताद्वारा परमेश्वरले मानव जातिलाई एक सुनौलो जीवन युगमा लान चाहनुहुन्छ। हजुर, सुनौलो जीवन युगमा लान चाहनुहुन्छ। याद राख्नुहोस् है। प्रिय दर्शक मित्र, मलाई आशा छ यी कुराहरू सुनेपछि तपाईले परमेश्वरको न्याय र धार्मिकतालाई आफ्नो व्यक्तिगत जीवनमा साथै आफ्नो परिवारमा पनि स्थापित गरी त्यसको संरक्षणमा ध्यान दिँदै त्यसलाई बलियो पार्ने प्रयासमा लाग्नुहुनेछ। कृपया हिमालयन पिसमेकर्सद्वारा सञ्चालन गरिएको यस सुनौला कुरा कार्यक्रमलाई केही अनुदान मार्फत सहकार्य गर्न चाहनुहुन्छ भने कृपया हाम्रो इमेल ठेगाना peacemakers021@gmail.com peacemakers021@gmail.com मार्फत तपाईको इच्छा जाहेर गर्न सक्नुहुनेछ। हजुर, कृपया याद राख्नुहोस्, परमेश्वरको वचन अनुसार उदार मानिसको फलिफाप हुन्छ अनि खुसी साथ दान दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। धन्य दयावन्तहरू, येशू भन्नुहुन्छ, धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। सर्वशक्तिमान परमेश्वरले तपाईलाई सधैँ सुखी अनि सुरक्षित राखुन्। धन्यवाद। जय मसीह।